2020 र 2021 पछिको पहिलो होलिडे हैन त? हजुर हजुर लङ होलिडे हाम्रो होलिडे स्टार्ट भयो एकदम रमाइलो सर अब यत्रो झन्डै डेढ 2 वर्षपछिको होलिडे हो बाहिर आउटडोर एकदमै रमाइलो हुनेवाला छ राज के छ खबर अनि सिमु सर बोलो तपाईले सुटकेस ठुलो ल्याउनु भएको छ के ल्याएर बस्दैछ यार अब तपाईले भनिहाल्नु सबै चारवटा ब्याग ल्याउनु भएको छ मलाई भने हैन सर के सर्ट र प्यान्ट मात्र एउटा दुईटा सर्ट ल्याए हुन्छ भन्नुभयो वेल्सको करिब हामी डेस्टिनेसनबाट 23 माइल जति टाढा छौँ सरहरू सबै थकित हुनुभएको जस्तो छ राजको पुरै थकित मुद्रामा देखेको छु राजलाई मैले एकदम यहाँ कुहिरो लाएर केही पनि देखाएको छैन अगाडिपट्टि चाहिँ 3 घन्टाको ड्राइभपछि करिब 23 माइल बाँकी छ अब वेल्स जाने बाटोमा चाहिँ यो विशाल ताल देखियो यहाँनिर यसको नाम चाहिँ थाहा भएन अलि पर गएपछि कहीँ नाम थाहा पाइन्छ कि हेर्नु पर्ला यो चाहिँ बस्ने क्याराभानमा पुग्यो भर्खरै आफ्टर 4 and 5 आवरको जर्नी भनौँ यहाँ गाडी पार्किङ गर्ने ठाउँ पनि छ यहाँ बिचको अगाडिपट्टि यो डेक मासु कस्तो छ त भाइ यो हाम्रो पहिलो दिन वेल्सको लन्च नै भनौँ न साँझतिर अब सी साइड छ भन्ने सुनियो यतातिर यसो सरहरू हामी सबै मिलेर सी साइडतिर निस्क्यौँ भने अहिले ठिक छ चिसो छ होला नि त तँलाई चिसो लाग्यो शङ्कर सरलाई साह्रै चिसो लागेको छ मलाई क्याराभानबाट बाहिर निस्केपछि त्यहाँ क्याराभान छन् सबै त्यहाँबाट बाहिर निस्केपछि यसो अलिकति उकालो लागेपछि यता सी रहेछ यता पछाडितिर इभिनिङ टाइममा एकदमै धेरै चिसो छ यता सी साइडमा यता पछाडितिर स्यान्ड ड्युन्सहरू भन्छ यसलाई चाहिँ त्यसको पारिपट्टि चाहिँ हाम्रो क्याराभानहरू छ त्यहाँबाट हामी अहिले आएको हिँड्दै यो धेरै ठुलो बिच रहेछ एकदम धेरै वाइड छ बिच पनि अनि यो स्यान्डी बिच भएको हुनाले यो सायद स्विमिङ गर्न एकदमै राम्रो हुन्छ होला यहाँ तर आज एकदमै बादल लागिरहेछ अनि त्यसपछि चिसो पनि धेरै छ आज त्यसैले सायदै स्विमिङ गर्न पोसिबल हुन्छ आज सनी डे भएको भए सकिन्थ्यो होला आज बादल लागेको छ साँझ परिसक्यो पनि 7 बजे तै पनि उज्यालो देखिरहेछ तर एकदमै राम्रो ठाउँ छ धेरै राम्रो ठाउँ छ बिचमा पनि गाडीहरू ल्याउनु पाउँदो रहेछ उता क्याराभानहरू रोकिरहेछ धेरै अनि यता पछाडि पनि यतातिर पनि गाडीहरू छ कारहरू लिएर आछन् अहिले बिचको पानी अलिकति घटेको छ त्यो रातो बल जस्तो देखिँदैछ सायद त्योभन्दा पनि अलिक उतासम्म हुन्छ पानी चाहिँ अहिले यो पानी घटेर अलि यहाँसम्म आइपुगेको छ यो बिचमा चाहिँ हामी यहाँसम्म देख्न सक्छौँ यो पानी यति आछ अहिले गुड मर्निङ सेकेन्ड डे स्नोटोनियाको भर्खरै उठ्यो हिज लङ डे थियो लङ ड्राइभ एन्ड देन बिच वक गरियो अलि ढिला पनि सुत्यो अब आजको दिन पनि अलि लामो छ आज हाइकिङमा जाने स्नोडोन माउन्टेन समिट गर्ने स्नोडोन माउन्टेन चाहिँ इङ्ल्यान्ड र वेल्सको हाइएस्ट माउन्टेन मध्ये रहेछ एउटा चाहिँ त्योमा जानको लागि अलि डिफिकल्ट ट्रेलहरू पनि छन् त तै पनि हामीले अलि इजी खालको ट्रेल छ एउटा पिवाइजी ट्रेल भन्ने जसबाट समिट गर्ने माथि जाँदा चाहिँ अनि झर्दा चाहिँ माइनस ट्रेल भन्ने रहेछ त्यो आउँदा चाहिँ अलि तालहरू बिचमा पर्ने एकदम सिनिक भ्यू भएको ट्रेल रहेछ त्यहाँबाट झर्ने भन्ने आजको प्लान छ पिवाइजी ट्रेलको फेदसम्म चाहिँ गाडी जाँदो रहेछ तर त्यहाँ पार्किङ चाहिँ प्रि बुक गर्नुपर्दो रहेछ यदि तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने चाहिँ पार्किङ चाहिँ एटलिस्ट 2-3 दिन पहिले या 1-2 हप्ता पहिले नै बुक गर्नुपर्दो रहेछ स्पेसली यो समर सिजनमा चाहिँ धेरै मान्छेहरू आउने भएको हुनाले पार्किङ पाउनु चाहिँ अलिक गाह्रो हुन्छ त्यसैले त्यहाँ पार्किङ पाइएन भने चाहिँ पार्क एन्ड राइड त्यहाँ आफ्नो गाडी पार्क गरेर त्यहाँबाट चाहिँ बसहरू लिएर
पिवाइजी ट्रेलको फेदसम्म पुग्न सकिन्छ। त्यसपछि त्यहाँबाट वारी सब्मिट गर्ने। हाइकिङका लागि हिँड्नु लागि ब्रेकफास्ट भयो बिहान। अब रेडी भइसक्यो, सरहरू रेडी हुँदै हुन्छ। एकदमै राम्रो दिन छ आज, बादल लागिरहेछ, हावा पनि चलिरहेछ अलिअलि। ठिकै छ, त्यस्तो धेरै चिसो पनि छैन, त्यस्तो गर्मी पनि छैन। हिजो साँझतिर अलिक चिसो धेरै थियो, अहिले चाहिँ ठिक छ। गाडी पार्क गर्ने ठाउँमा पुग्यो। हामीले यहाँ गाडीहरू पार्क गऱ्यौँ। अब चाहिँ हामी बस लिने ठाउँतिर जाँदैछौँ। बट अब करिब 15 मिनटको बस राइड छ अरे यहाँबाट त्यहाँ पिवाइजी ट्र्याकको फेदमा पुग्नुको लागि। त्यसपछि ट्र्याकिङ सुरु हुन्छ। हिँड्न चाहिँ सुरु भयो यसलेबाट चाहिँ। अब चाहिँ पुरै हिँड्ने हो यहाँबाट चाहिँ। दिनमा 5 पाउन्ड लाग्दो रहेछ यो गाडी पार्क गरेको होल डेका लागि। क्यास दिनुपर्छ, यहाँ चाहिँ कार्डहरू चल्दैन। त्यसैले तपाईँहरू आउनुभयो भने चाहिँ पार्किङ गर्ने ठाउँ चाहिँ त्यहाँ नजिक नपाउन सक्छ। यो न्यान्ट प्यारिस भन्ने ठाउँ हो। यो चाहिँ न्यान्ट प्यारिसको छेउमा चाहिँ गाडी पार्क गरेर यता अगाडि बस पाउँछ। यता बस देखिँदैछ, यता अगाडि बस जाँदैछ। त्यो बसमा चाहिँ हामी यहाँबाट पिवाइजी ट्र्याकको फेदसम्म पुग्न सक्छौँ। यो बस स्टप छ यहाँनिर चाहिँ, न्यान्ट प्यारिस भन्ने ठाउँ हो यो चाहिँ। यहाँबाटै बस पाउँदो रहेछ। अहिले मास्कहरू चाहिँ बसमै लिन्छ, यहाँ मास्क लगाएर बस्नुपर्ने हुनाले। यो बस आइपुग्यो। सबैजना बस्नु यहाँबाट चाहिँ बस लिएर फेक पासमा पुग्नुपर्ने। त्यहाँबाट फेरि समिट सुरु हुन्छ। यहाँ कति पैसा पर्दो रहेछ बसको? 12 पाउन्ड 4जनाको रिटर्न टिकट चाहिँ 12 पाउन्ड भनिन्छ राजले। यहाँबाट पिवाइजी पास र त्यहाँबाट फर्किनको लागि। यता सिमु सर एकदम एक्साइटेड छ। यता शङ्कर सर पनि हुन्छ, उहाँ पनि एक्साइटेड हुन्छ साह्रै। हामी चाहिँ ट्र्याकिङ गर्ने पहाडको फेदमा आइपुग्यौँ। यो 2-3 ट्र्याक छ। यता मेरो पछाडितिर देखिरहेको ट्र्याक चाहिँ पिवाइजी ट्र्याक हो, यहाँबाट माथि जाने। अनि यता छेउतिर चाहिँ अर्को ट्र्याक देखिँदैछ होला, पछाडितिर जता मान्छेहरू हिँडिरहेको छ त्यसलाई चाहिँ माइनस ट्र्याक भन्छ। त्यो अलिक सजिलो छ। त्यो आउँदा चाहिँ हामी त्यताबाट आउँछौँ। जाने बेला चाहिँ यता पिवाइजी ट्र्याक भन्छ, यतापट्टि मेरो पछाडिपट्टि हुन्छ यो ठाउँतिर। त्यहाँबाट हामी सिधै सब्मिट गर्ने। अलिक डिफिकल्ट बाटो छ, थोरै अलिकति स्टिप बाटो छ। यो माथि त्यहाँ त यताबाट जाने। माथितिर पाहाडमा कुहिरो लागेको छ अलिकति। अनि दिन त अहिले राम्रो छ, घाम लागिरहेछ, हावा पनि चलिरहेछ। हेरौँ माथिको कस्तो छ मौसम। भर्खरै हामी उकालोतिर लाग्यौँ। सबै हामीहरू चाहिँ यता सिमो सर शङ्कर सर हुन्छ, यता राज। हामी भर्खरै स्टार्ट गऱ्यौँ माथि चढ्न। 1 माइल पनि सायद हिँडेको छैन होला। एकदमै धेरै गाह्रो भइसक्यो हिँड्दा हिँड्दा। हजुर गर्मी भइसक्यो। सुरुमा आउँदा चाहिँ अलिक चिसो चिसो भएको थियो, अहिले चाहिँ एकदमै गर्मी भइरहेछ हिँड्दा। 4 घन्टा भनेको हिँड्नलाई भर्खर 10 मिनट पनि भएको छैन। अझै 3 घन्टा जति हिँड्नुपर्ने छ। अब चाहिँ एकदमै भिरालो चढ्नुपर्ने छ माथि। एकदम गाह्रो जस्तो देखिँदैछ। ज्याकेट खोला एकदमै गर्मी भइरहेछ। यता मान्छेहरू आउँदैछन् पछाडितिर पनि। फेरि यो यतातिरबाट हामी आएको अहिले। तलतिर यो खाल्डो जस्तो देखिँदैछ, त्यो भिर हो यतापट्टि। साथीहरू चाहिँ अगाडि पुगिसके। यो उकालो हिँड्ने बानी नपरेको मान्छेलाई चाहिँ अलिक गाह्रो हुनसक्छ यो ठाउँ चाहिँ। भिडियो बनाउँदा एउटा कुरा ध्यान दिनुपर्ने आएको, एकदमै ढुङ्गा छ हिँड्दा। कहीँ ढुङ्गामा चाहिँ ट्रिप हुनसक्छ, मान्छे खस्न सक्छ। त्यसैले एकदमै ख्याल पुगाउनुपर्छ यो ठाउँमा चाहिँ हिँड्नका लागि। यो बाटो देखिँदैछ यसरी माथि। अनि यो यताबाट पुरै यस्तो गरेर माथिसम्म हिँड्नुपर्ने यस्तो बाटोमा छ यो ढुङ्गा यताबाट। अनि यता तलतिर हेर्नु भने चाहिँ यो भिर हो पुरै। यतातिर पछाडितिर हेर्नु भने चाहिँ यस्तो छ पुरै। यो सबै भिर हो, यताबाट केही पनि देखिँदैन। एकदम ध्यान दिएर हिँड्नुपर्ने यो खुट्किलाहरूमा चाहिँ यस्तरी यो स्टेपहरू चाहिँ खस्न सक्छ यसमा चाहिँ। एकछिन हामी सुस्ताउनु बसेको हो यहाँ। एकदम गाह्रो छ यहाँ चाहिँ हिँड्न चाहिँ। त्यो भिरबाट हामी हिँडेर आएको एकदम।
अब चाहिँ एकदमै भिरालो चढेर आउनुपर्ने भयो माथि चाहिँ हिँड्न पनि एकदमै गाह्रो भइरहेछ हामी आएको बाटो चाहिँ यो यताबाट आउँदैछ हामी पछाडि अरू मान्छे देख्दै हुन्छ होला यता भर्याङ जस्तो बनाएको छ एकदमै पहरा छ यहाँ यहाँबाट खुट्टा गयो भने सिधै तल तालमा पुगिन्छ देख्नमा चाहिँ अलि कम देखिरहेको छ यताबाट त्यति धेरै हाइट नहोला जस्तो देखिँदैछ तर एकदम धेरै हाइटमा छ यो लास्ट बिटसम्म पछाडि क्यामेराबाट देखाउँछ तपाईँलाई अलिअलि यो यस्तो स्टेप भिरालो छ यो चाहिँ यो माथि जानुपर्ने हो यो डाँडोमा पुरै त्यो माथि कुहिरो लागेको छ यस्तै यो चाहिँ लास्ट बिट हो अब तर एकदम गाह्रो छ यहाँबाट चाहिँ माथि चढ्न त्यहाँ देखिरहेछन् मान्छेहरू माथि आउँदैछन् यो एकदम खुड्किला टाइपको बनाएको छ ऊ तल त्यहाँबाट माथि आउने हो त्यो सबै तल जुन बाटो मैले देखाएको थिएँ त्यो बाटो चाहिँ एकदम सजिलो बाटो जस्तो लाग्यो मलाई अहिले चाहिँ जुन स्टार्टिङमा म त्यो माथि उक्लेको देखाइरहेको थिएँ त्यो त केही पनि रहेनछ अब हामीले जाने ऊ चाहिँ यताबाट माथि टपमा यता देखिँदैछ उता टपमा पुग्नु त्यहाँसम्म पुग्नुपर्ने हो अहिले यो स्टिम इन्जिनवाला ट्रेन चल्थ्यो पहिले आजभोलि चाहिँ त्यो बन्द गरेको छ तर सानो खालको सिङ्गल ट्र्याकमा चल्नेवाला ट्रेन चल्छ समिटको अलि तल आउँदो रहेछ सायद र त्यहाँबाट समिट पुग्न धेरै टाइम लाग्दैन टपमा पुग्न हामी आएको ट्र्याक चाहिँ अलिक मोडरेट खालको डिफिकल्टी भएको ट्र्याक हो र इजी ट्र्याकहरू पनि छ तर अलि लामो ट्र्याक हुन्छ यो इजी ट्र्याक चाहिँ अलि फिट भएको मान्छेले नै चढ्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ समिट इन्फर्मेसन छ त्यसमा पनि मोडरेट खालको डिफिकल्टी छ र फिजिकली फिट भएको मान्छेहरू चढ्ने भन्ने हुन्छ हाम्रो यो क्लाइम्बिङको 3rd आवर हो अहिले सायद एक्ज्याक्टली घडी त हेरेको छैन तर यो 3 घन्टा जति भयो क्लाइम्ब गर्न लागेको पर अलिकति गाउँहरू जस्तो देखिँदैछ त्यता बादलको मुनतिर सायद त्यता बस्ती छ होला अनि यता यो एउटा इम्पोर्टेन्ट कुरा चाहिँ स्नोडोनको चाहिँ यो धेरै तालहरू रहेछ यहाँ चाहिँ लेकहरू एकदम धेरै रहेछ माथि स्नोडोन माउन्टेनभित्र अनि यिनीहरूको विभिन्न नाम दिएको रहेछ यहाँ यो तालहरूको थुप्रो नामहरू छ यो हामी आएको बाटोभन्दा एकदम फरक बाटो हो अर्कैतिर यो ट्र्याक रुटहरू पनि धेरै छ यो ठाउँमा चाहिँ अनि त्यो आफ्नो स्टामिना र फिटनेस अनुसार मान्छेले कुनै एउटा ट्र्याक चाहिँ चुज गर्न सक्छ यहाँ आउँदा चाहिँ फाइनली समिटमा पुगियो टपमा एकदम टाढा देखिँदैछ माउन्टेनहरू चाहिँ यो 3 आवरको मेहनतपछि चाहिँ समिट भ्याइयो अब चाहिँ फर्किन लाग्यो हामी सबैजनाहरू यता हाम्रो सरहरू पनि हुन्छ सबभन्दा पहिले समिट गर्ने चाहिँ राज त्यसपछि 2 जना सँगसँगै हुनुहुन्थ्यो सिमो सर र शङ्कर सर चाहिँ म लास्ट होइन म सेकेन्ड म भएँ म मैले ब्रिज गरेँ हुनाले मात्रै म सेकेन्ड भएको टपमा चाहिँ एकदम जाडो हुँदो रहेछ शङ्कर सरले टोपी सोपी हाल्नुभयो उहाँको चाहिँ यो हुनाले टाइम लाग्यो सर केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई केही भन्न 3.5 घन्टा 4 घन्टाको कठिन यात्रापछि बल्ल तल्ल माथि आयो शिखरमा एकदम वेल्सको टप यहाँ आइसकेपछि चाहिँ एकदमै रमाइलो दृश्यहरू छ यतातिर एकदमै रमाइलो छ सबैजनालाई आउन लागेर गर्न चाहन्छु माइनस ट्र्याकबाट फर्किँदा तालको छेउबाट यो रोड बनाएको रहेछ यसो त्यति उकालो ओह्रालो छैन जति उकालो चढाएको थियो त्यो सबै झरिसक्यो ओह्रालोबाट अब त्यस्तो धेरै गाह्रो बाटो चाहिँ छैन तर अब एक्चुअली अलि पर एउटा उकालो छ होला त्यो लास्टमा कार पार्कमा जाने ठाउँमा चाहिँ त्यो कार पार्क अलि डाँडामा जस्तो ठाउँमा छ बाँकी अब आजको यो दुःख गर्ने ठाउँ चाहिँ सकियो
लास्ट बेट हो माइनस ट्र्याकको अन्तिमतिर पुग्दैछ हामी। अलिक सजिलो चाहिँ बाटो छ तर अलिकति डेन्जर खालको बाटो रहेछ यताबाट हिँड्दा चाहिँ। माथि पहरा छ यतातिर अनि तलतिर चाहिँ पुरै यस्तो लेक हो तर यो बाटोको तलतिर चाहिँ यस्तो सपोर्ट केही पनि छैन, एकदम यस्तो तलतिर खस्ने खालको बाटो रहेछ। एकदम ध्यान पुऱ्याएर हिँड्नुपर्ने बाटो छ। समिट गरेर भ्याइयो अब घर पुगिरहेछ, खुट्टा एकदम दुखिरहेछ। त्यहाँ समिट गरिसकेपछि 1 आवरको ड्राइभमा घर पुग्यो बल्ल। कोही पनि केही बनाउनु सक्ने पकाउनु सक्ने स्थितिमा छैन। यहाँ साथीहरूको चाहिँ पार्टी चल्दैछ यतातिर चाहिँ। शङ्कर सर को पार्टी यता चल्दैछ, सिमो सर पनि हुनुहुन्छ। हजुर शङ्कर सर केही भन्नुहुन्छ सायद? होइन यसो केही हामी अब दिनभरि थाकेर आइयो, अब यसो साथीभाइ बसेर हल्का यसो रेस्ट गरिरहेछौँ हामी। यता राज र सिमो सर हुनुहुन्छ। सबभन्दा बढी दौड्नेमा सिमो सर र राज हो। उहाँ दुईजनाको स्टामिना एकदम हाई छ। भाइसँग होइन हामी अलि वरिडे थियो उसको लेगको कारणले, तर अन्त्यमा सुरुमा पिकमा पुग्ने समिट गएमा पुग्ने फर्स्ट पर्सनै राज भाइ भयो। राज भाइ सुरुमा पुग्यो नि त जे भयो नि।